गाई आज चाहिँ म होटेलजान आँटेको तपाईँलाई थाहा छ होला, अस्ति मैले अस्ति नै मैले पार्ट वान बनाएको थिएँ, आज चाहिँ हामी बनाउन आँटेको त्यसको पार्ट टू। सोले स्टार्टिङ फ्रेन्ड, तपाईँलाई भनेको थिएँ नि एकछिन म आउँछु, त्यही भएर अहिले म आएँ, हेरे लुगा सुगा आएँ, त्यही भएर फ्रेन्ड्स अब म यता त आएँ, अब यता सबै धोएको देखाउनु न पर्छ नि। सोले स्टार्टे फ्रेन्ड्स, त्यहाँ पछाडि चाहिँ एउटा फ्रिज छ, हेर्नु हुन्छ ल, हेर्नु एउटा फ्रिज छ, अनि एउटा एउटा यस्तो यस्तो एउटा पनि एउटा फ्रिज छ, अनि एउटा एउटा काउन्टर छ, टिभी छ, एउटा यस्तो छ, अनि यहाँ हजुरआमाहरू छ, अनि यहाँ बहिनी चाहिँ बहिनी बहिनी भर्खर सुतेर उठेँ कि, अनि यहाँ चाहिँ यस्तो छ, यहाँ मेरो ब्याग छ, यहाँ भिडियो बनाउँदैछु, बाहिर यस्तो छ, त्यो बाहिर हो नि, मम्मी हुनुहुन्छ, अनि यहाँ चाहिँ यस्तो पङ्खा हुने छ खालको छ, अर्को पनि देखाउँछु ल, अर्को मान्छे यस्तो छ, यस्तो देख्नु है, अब म तपाईँको देखा किनकि पहिला पार्ट वानमा देखाएको थिइनँ, अनि कुर्सीहरू छ, अनि यता यस्तो छ, अनि यता यता पनि एउटा म बत्ती बालेर देखाउँछु ल फ्रेन्ड्स, मैले बत्ती बालिसकेँ, यता यस्तो छ, यता पनि सेम यस्तै छ, तर यहाँ फ्यान छैन यता चाहिँ, यता अनि यता यस्तो रुम छ, अनि यहाँ यस्तो बिनुको जाने छ, ए ए हो नि जानु होइन त, यो थियो कुदाउने साइकल, यहाँ खिचाउनु यस्तो यो खिचाउनु दिदी हुन्छ, यहाँ यस्तो छ, यहाँ चाहिँ एउटा कोठा छ, अनि यहाँ बाहिर एउटा झ्याल छ, अनि यता यस्तो छ, यस्तो छ, यस्तो छ, मजा, मैले तपाईँलाई होटेलको यस्तो देख्न भएको छ, यो छ, यस्तो छ, यो छ, यो छ, यस्तो राख्नु पनि छ, अनि यता पनि छ, यता माथि हेर्नु राखेको देखाउनु होला, सरी फ्रेन्ड, तर मैले रुम देखाउनु पाइनँ हो, पार्ट फ्लोर देखाउनु पाउँछु कि, अहिले म त यस्तो नै हुन्छु, यो भिडियो गरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब अल्सो, टाटा एन्ड बाई बाई एन्ड सेयर, बाई बाई।